हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा र 10K सब्सक्राइबर पुग्नलाई लगभग 1500 सब्सक्राइबर बाँकी रहेको छ प्लिज सब्सक्राइब गर्दिनु होला र हाम्रो फर्स्ट अपडेट रहेको छ CR7 होरा दाइको तर्फबाट उहाँले लाइभमा मामा हो र अस्पतालबाट डिस्चार्ज भएर आइसकेको भन्नु भएको छ मामा डिस्चार्ज भएर आइसक्नु भ लडिरहनु भएको छ केटा अर्को रुममा सुतिरहनु भएको छ र गेट ओइल सुन मामा हो र छिट्टै लाइभमा देख्न पाऊ नेक्स्ट अपडेट रहेको छ फ्याबुलस फोर स्पोर्ट्सको तर्फबाट फ्याबुलस फोरको तर्फबाट केही अनाउन्समेन्टहरू छिट्टै नै आउन गइरहेको छ जुन कुरा फ्याबुलस फोरले आफ्नो इन्स्टाग्राममा सेयर गर्नुभएको थियो अल्सो अनाउन्समेन्टकै कुरा गर्नुपर्दा स्टारलर्ड स्पोर्ट्सबाट पनि अनाउन्समेन्ट आउन गइरहेको छ जुन अनाउन्समेन्ट लाइनअप रिगार्डिङ रहेको छ र लाइनअपको अनाउन्समेन्ट 20 अप्रिलमा आउँछ भनिएको छ र एसटीको न्यू लाइनअपमा एनबीको एक्स प्लेयरहरू रहेको भनेर प्राय अडियन्सहरूले प्रेडिक्सन गरिरहनु भएको छ र एनबी को एक्स लाइनअप या टिममा जोइन हुने चान्स पनि एकदमै हाई रहेको छ नेक्स्ट अपडेट रहेको छ लियो स्पोर्ट्सको तर्फबाट केही दिन अगाडि हैरदामीले आफ्नो लाइभमा टुर्नामेन्टको समयमा लियो स्पोर्ट्सका प्लेयरहरूले खेल्न नभ्याएको टाइममा जेएमका प्लेयरहरू खेलाएको भन्नुभएको थियो जुन कुरा मैले केही दिन अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ बट लियो स्पोर्ट्सको लाइनअपबाट जेएम क्लले रेगुलर रूपमा टुर्नामेन्टहरू खेलिरहेको छन् सो क्ल माइट बी जोइन लियो स्पोर्ट्स र नेक्स्ट अपडेटमा शिल्पीले डिआरएस गेमिङ जोइन गरेको अनाउन्समेन्ट आइसकेपछि स्लिपी लाइभ आउनु भएको थियो सो लाइभमा उहाँले डिआरएसको बुट क्याम्पमा अस्ति नै आउनु भएको भनेर सेयर गर्नुभएको छ कसको बुट क्याम्पमा अभियस डिआरएसको कस्तो लाग्दो छ त एकदम ठिक बुट क्याम्पमा अस्ति नै आयो बुट क्याम्प र शिल्पी लाइभ हुँदा सम अडियन्सहरूले डिआरएसको लाइनअपमा रहेर शिल्पीले पिएमएसएल खेल्न पाउँछ या पाउँदैन भनेर कमेन्ट गरेको थियो सो शिल्पीले सेन्ट्रल साउथ एसिया पिएमएसएल ल्यान्ड इभेन्ट खेल्न पाउनेछ शिल्पीले र स्पोर्ट्स छोडेपछि र स्पोर्ट्सको लाइनअपमा जिगल परविन जडी र न्यू प्लेयर रहेको छ र स्पोर्ट्सको न्यू प्लेयर 99% रिग रहेको छ अल्सो एज अ सर्ट रिमाइन्डर र स्पोर्ट्सको लाइनअपमा होल्ड माई बिडीको नामले खेलेको प्लेयर रिग हुन् र हाम्रो नेक्स्ट अपडेटमा प्राय अडियन्सहरूले रुल्ज गडलाइकमा एज अ कोचको रूपमा जोइन हुन लागेको कुरा डिआरएस गेमिङ रिगार्डिङ कुराहरू गरिरहनु भएको छ बट सम अडियन्सहरूले जिगल रिगार्डिङ पनि कुराहरू गरिरहनु भएको छ जुन कुराको केही स्क्रिनसटहरू मैले स्क्रिनमा राखिदिएको छु र एकजना अडियन्सले लेख्नु भएको छ जिगलले लाइनअप चाहिँ बब्बाल बनाउँछ स्काई र मल्लिक होरामा अहिले शिल्पी डिआरएसमा र मेरो पर्सनल ओपिनियन सेयर गर्नुपर्दा जिगल र स्पोर्ट्सले गन पावर भएको प्लेयरहरू प्रोड्युस गर्नुभएको छ फर द एनजिसीको लागि सो यो चाहिँ मेरो पर्सनल ओपिनियन हो ओपिनियन मान्छे बिची फरक हुन सक्छ त्यसैले हेड नदिनु नेक्स्ट अपडेट रहेको छ अन्स वाइटीको तर्फबाट उहाँले सेयर गर्नुभएको छ होरा स्पोर्ट्सको 3-4 अनाउन्समेन्ट रहेको जुन अनाउन्समेन्ट मोस्ट प्रोबेब्ली यही अप्रिल मन्थभित्रमा आउनेछ भन्नुभएको छ र प्राय अडियन्सहरूले होरा स्पोर्ट्सको कन्टेन्ट क्रिएटरमा अन्स वाइटी जोइन हुन लागेको कुराहरू गरिरहनु भएको थियो सो कुरालाई अन्स वाइटीले एक्सप्लेन गरिदिनु भएको छ होरा स्पोर्ट्स जोइनिङ रिगार्डिङ कुनै पनि कुराहरू होरा स्पोर्ट्ससँग अहिलेसम्म नभएको यदि फ्युचरमा होरा स्पोर्ट्सले बोलाउँछ भने र उहाँले काम गर्ने फेसिलिटी र होरा स्पोर्ट्सले प्रोभाइड गर्छ भने होरा स्पोर्ट्स जोइन गर्ने भन्नुभएको छ अल्सो अन्स वाइटीले नर्विनसँग काम गर्ने कन्ट्र्याक्ट उहाँ 58 वर्ष पुग्दासम्म रहेको भनेर सेयर गर्नुभएको छ नेक्स्ट अपडेट रहेको छ डेशिफुसरको तर्फबाट उहाँले सेयर गर्नुभएको छ किकसँग स्पोन्सर डिल मिलेको छैन र डी ब्लेडसँग कम्युनिकेसनमा त्यति समस्या नरहेको भन्नुभएको छ अल्सो उहाँले यान हाइपर स्पोर्ट्ससँग कन्ट्र्याक्ट रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला एन हाइपरसँग कन्ट्र्याक्ट साइन गरेको छैन छैन टाइमै त पाएन नि अब हाम्रो पोटेटो त खेल्दैन पोटेटो हाम्रो टाइमै त भइसकेको थियो त्यो उयसको कन्ट्र्याक्टको अनि के अरे यो रेजिस्ट्रेसनको पिएमएसएलको अनि एक दिन अगाडि कुरा भएको र हाम्रो नेक्स्ट अपडेटमा नेसाले अर्गनाइज गर्नुभएको टुर्नामेन्टको मोबाइल लेजेन्ड गेमको 9 अप्रिलमा भएको गेमको रिजल्ट स्क्रिनमा देख्न सक्नुहुनेछ र नेक्स्ट अपडेटमा र स्पोर्ट्सका ओनरले आफ्नो इन्स्टाग्राममा शिल्पीलाई बेस्ट विसेस दिँदै टन्न प्रगति गरेर आउनु भन्नुभएको छ नेक्स्ट अपडेट रहेको छ रश्मी कास्टर दाईको तर्फबाट उहाँले सेयर गर्नुभएको छ स्पोर्ट्स एज अ पार्ट टाइमको रूपमा रहेको आफ्टर ब्याचलर पछि स्टडी रिलेटेड करियरमा फोकस गर्ने भन्नुभएको छ e-sports as a part-time air brother because you're a long-lasting kura hoi na bachelor sakita samma maile yanera garchu bachelor sakita samma I'll definitely do everything I'll definitely grab every opportunity jun maile paunchu haina maile napako opportunity lai maile ruera karaera e u garrau ni hune ni kehi pani haina so jun opportunity auncha yo e-sports field bhitra ma yo bachelor sakine bela samma ma ma tyo sabai kura ma involved hunchu
आफ्टर ब्याचलर्स मेरो पढाइ मेरो करियरसँग मेरो पढाइसँगकै करियरले मैले त्यसलाई नै फलोअप गर्छु। र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेको छ। कुनै पनि हेट कमेन्ट नगरिदिनु होला र थ्याङ्क यू फर वाचिङ र सब्सक्राइब गर्न नबिर्सनु होला।